कार्यकर्ता नेताहरू गाउँमा प्रवेश गर्न पाउने छैनन्। यिनीहरूका हात काट्न के गर्न पर्ने हो? आतंककारी घोषणा गरेर प्रतिबन्ध लगाउन खोज्ला। एमसीसीका विरोधीहरू सबै आतंककारी बन्ने छन्। भोलि कमल थापाले छुट्टै पार्टी दर्ता गर्ने अभियान सुरु गरिसक्नु भएको छ। भोलि नेपालै रहेन भने कहाँ जाने? नेपालको अवस्था के हुने हो? जसरी पनि पास गर किन भनिरहेको छ अमेरिकाले? यसैबाट बुझ्न सकिन्छ यो नेपालको हितमा छैन। गरेनौँ भने हामी फिर्ता गर्छौँ भन्छ, फेरि पनि त्यो बाहेक विकल्प छैन। खुलेआम रूपमा यो पारित गर्न सक्ने अवस्था छैन। प्रचण्डले अमेरिकाको दबाब मान्ने कि आफ्नो पार्टीका कमरेडहरूको दबाब मान्ने? उहाँले दबाबमा परे भन्नुको कारण के त? एमसीसी सम्झौता अहिलेसम्म पारित हुन नसक्नुको कारण के? अमेरिकाले सबभन्दा बुझ्नुपर्ने कुरा यो हो। जबरजस्ती पूर्वक एमसीसी सम्झौतालाई लदाउन किन खोज्ने? एमसीसी सम्झौता नेपालबाट फिर्ता लैजान राम्रो। गृहयुद्ध हुने वातावरणबाट नेपाललाई बचाउनको निम्ति। निम्कन सर, स्वागत छ यहाँलाई। धन्यवाद ज्योतिजी। पछिल्लो समय 3 हप्ताभित्र एमसीसी अनुमोदन भएन भने यो फिर्ता जान्छ भनेर एमसीसीको उपाध्यक्ष फातिमा सुमारले अभिव्यक्ति सार्वजनिक गर्नुभयो। सँगसँगै यो अनुमोदन भएन भने चिनिया पक्षहरूको हस्तक्षेप हो भनेर हामी बुझ्नेछौँ भनेर सिधै ठाडो धम्कीको भाषा प्रयोग भयो। अमेरिकी मन्त्रीले प्रयोग गरे नेपालका शीर्षस्थ नेतृत्वहरूलाई भन्ने कुरा पनि समाचारमा सार्वजनिक भयो। यो एमसीसीको खिचडी कसरी पाकिरहेको छ र अब यसले कस्तो खालको स्वरूप धारण गर्दैछ, तपाईँ यसलाई कसरी निहालिराख्नु भएको छ बताइदिनुहोस् त। ज्योतिजी, प्रारम्भदेखि नै विगत 3 वर्षदेखि मैले भन्दै आएको छु, एमसीसी सम्झौता अमेरिकाको युद्ध नीतिसँग जोडिएको छ, अमेरिकाको रक्षा नीतिसँग जोडिएको छ र अमेरिकाले अरू देशहरूको विकास योजनाका कार्यक्रमहरूलाई अवरोध गर्ने गरिकन यो युद्ध उन्माद अगाडि बढाउन अमेरिकाले खोजिरहेको छ भन्ने कुरा म बोल्दै आएको छु। र त्यस अर्थमा पनि नेपाल जस्ता देशमा अमेरिकाले लागू गर्न खोजेको एमसीसी सम्झौता यो स्वीकार गरिनु हुँदैन, यो फिर्ता गरिनुपर्छ भनेर म बोल्दै आएको छु। अब अन्तिममा अहिले यसपटक स्पष्ट भएको छ कि फातिमा सुमारले समयको अल्टिमेटम दिनु र उपविदेश मन्त्रीको हैसियतमा रहेका डोनाल्ड लूले धम्कीपूर्ण भाषामा, अझ उनले तपाईले अघि भने जस्तो चीनको चाहना मात्र होइन उनले भनेको, उनले त भनेका छन् संशोधन हुँदैन, बुझिराख्नुस्, समय पनि थपिँदैन, तपाईहरू यदि एमसीसी सम्झौता स्वीकार गर्नुहुन्छ भने तपाईहरू चीनको इशारामा काम गरिरहनु भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एमसीसी सम्झौता अहिलेसम्म पारित हुन नसक्नुको कारण के? अमेरिकाले सबभन्दा बुझ्नुपर्ने कुरा यो हो। किन पारित भएन? प्रधानमन्त्री शेरबहादुर देउवाले चाहँदै पनि पारित भएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहँदै पनि पारित भएन। किन भएन त भनेपछि बहुसंख्यक सांसदहरू एमसीसी सम्झौताको विपक्षमा छन्। उनीहरूले टेबल हुन दिएका छैनन्। यति हो कुरो, स्पष्ट रूपमा अमेरिकाले बुझ्नुपर्ने कुरो। त्यसो भए जबरजस्ती पूर्वक एमसीसी सम्झौतालाई लदाउन किन खोज्ने? त्यसकारण यो एमसीसी को खिचडी जस्तो सुकै पकाउन्। म त के भन्छु भनेपछि अमेरिकाले नेपालको हित यदि चिताउँछ, नेपालको शुभेच्छुक मित्र अमेरिका हो, अमेरिकाका राष्ट्रपति नेपालको शुभेच्छुक मित्र हुनुहुन्छ, यदि भनेपछि एमसीसी सम्झौता नेपालबाट फिर्ता लैजान राम्रो। यो एउटा उहाँहरूले अल्टिमेटम पनि दिनुभएको छ, 3 हप्ताभित्र भएन भने समय थपिँदैन, अर्को निर्वाचन पर्खिने कुरा हुँदैन, यही समयमा गर्नुपर्छ भन्ने खालको कुरा छ। यो समग्रमा फिर्ताको बाटोमा गयो। त्यसो भए फिर्ता गर्दा राम्रो। अब केही नेताहरू जस्तो पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका वामदेव गौतमले 2 पटक विज्ञप्ति सार्वजनिक गरेर अमेरिकालाई
हार्दिकतापूर्वक अनुरोध गर्नुभएको छ। यो नेपालमा यो सम्झौता धेरै गिजोलियो। यो सम्झौतामा उल्लेखित शर्तहरू नेपालको हितमा छैनन् भन्ने कुरा जनताले बुझेको अवस्था भयो। त्यसकारण यो सम्झौतालाई अमेरिकाले नेपालको हित चिताएर नेपालमा गृहयुद्ध हुने वातावरणबाट नेपाललाई बचाउनको निम्ति फिर्ता लैजान राम्रो भनेर उहाँले अनुरोध गरिराख्नु भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले स्पष्ट रूपमै बोल्नु भएको छ, यो इन्डो पेसिफिक स्ट्र्याटेजीसँग जोडिएको हो। त्यसकारण यो अमेरिकाको युद्ध नीतिसँग जोडिएको सम्झौता हामीले स्वीकार गर्न सक्दैनौँ। यसमा नेपालको अहित गर्ने धेरै शर्तहरू उल्लेख गरिएका छन्। पहिले सम्झौता गर्ने बेलामा सम्भवतः शर्तहरू पढिएन। अहिले सबै कुरा बुझेपछि फिर्ता लैजानुस् भन्दाखेरि अमेरिकाले किन नमान्ने भन्ने प्रश्न पनि उहाँले उठाइराख्नु भएको छ। त्यस्तै धेरै छन्। पूर्व सभामुख मात्र नभएर पूर्व उपप्रधानमन्त्री समेत रहेका कृष्णबहादुर महराले टेबल नगरेरै यो एमसीसी सम्झौता पहिले रोकिएको हो भन्ने कुरा पूर्व प्रधानमन्त्री केपी ओलीले भन्ने गर्नुभएको थियो। कृष्णबहादुर महराले भनिराख्नु भएको छ 50 करोड मात्र होइन 50 खर्ब डलर दिए पनि यस्तो सम्झौता एमसीसी प्रकृतिको सम्झौता स्वीकार गर्न हुँदैन भनेर उहाँले बोलिराख्नु भएको छ। पूर्व उपप्रधानमन्त्री भीम रावल त्यसै गरी एमसीसीमा उल्लेखित नेपालको अहित गर्ने खालका प्रावधानहरूलाई एक एक गरेर धारा प्रवाह बोलिराख्नु भएको छ, उजागर गरिराख्नु भएको छ। देव गुरुङ तत्कालीन सत्तासीन डबल नेकपाका प्रमुख सचेतक हुनुहुन्छ। उहाँले लगातार बोलिराख्नु भएको छ एमसीसी नेपालको हितमा छैन। एमसीसी अमेरिकाको युद्ध उन्मादसँग जोडिएको योजना हो भनिराख्नु भएको छ। लीलामणि पोखरेल सत्ता गठबन्धन दलका स्थायी कमिटी सदस्य, उहाँले त एउटा पुस्तिका समेत प्रकाशन गरिसक्नुभयो एमसीसी सम्झौताका नकारात्मक पक्षहरू के छन् भन्ने बारेमा। उहाँले भनेपछि अब यसमा शेरबहादुर देउवाले र प्रचण्डले प्रतिबद्धता जनाछन्। उहाँहरूले फेब्रुअरी 8 सम्म प्रतिमा पारित गरिसक्ने भनेर भन्नुभएको थियो। त्यसकारण पारित गर भनेर अमेरिकाले अल्टिमेटम दिने कुरा गलत हो। 2 करोड 92 लाख नेपाली जनताको भाग्यको फैसला प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डले गर्न पाउनुहुन्न। उहाँले त्यो फैसला गर्ने अधिकार के, हैसियत के उहाँहरूको? 2 करोड 92 लाख नेपाली जनताको बीचमा यदि अमेरिकाले लोकतन्त्रको सम्मान गर्छ, मानव अधिकारको सम्मान गर्छ, असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतले नेपालको असंलग्नताको सिद्धान्तको सम्मान गर्छ भनेपछि सडकबाट उठिरहेको आवाज, संसद बाहिरबाट उठिरहेको आवाजलाई पनि अमेरिकाले सुन्नुपर्छ, ध्यान दिनुपर्छ। नेपालले एमसीसी जस्तो सम्झौतालाई स्वीकार गर्न सक्दैन भन्ने कुरा स्पष्ट रूपमा बुझ्नुपर्छ। यो एउटा कुरा भयो। त्यो नेपालले अब जनस्तरबाट पनि यसको विरोध भयो, राजनीतिक रूपमा पनि यसको सहमति बन्न सकेको छैन। त्यसकारणले यो फिर्ता जानुपर्छ, यो नेपालका हितमा पनि छैन भन्ने कुरा व्यापक रूपमा बहसमा यहाँ उठेको छ। यही बेला पुष्पकमल दाहाल प्रचण्डले गरेको उहाँहरू सम्झौता र ऐक्यबद्धता जो हामी गर्छौँ भनेर प्रतिबद्धता गरेर पत्र लेख्नुभयो, हस्ताक्षर गर्नुभयो प्रधानमन्त्रीसँगै। यो कुरा पछाडि पुष्पकमल दाहालजीले पार्टीको बैठक राख्न सक्नु भएन। बैठक अनिश्चितकालका लागि माओवादी बैठक स्थगित भयो। जसपा विभाजनको सङ्घारमा पुग्यो भन्ने चर्चा आइरहेको छ। बाबुरामजी लगभग अब उपेन्द्र यादवजीसँग बस्ने अवस्था छैन। एमाले भित्र भीमरावलजी पनि फरक ढङ्गले पृथक आवाज उठाइराख्नु भएको छ। भनेपछि यो पार्टीहरूभित्र पनि अब यो एमसीसीले जटिलता पैदा गरेको हो, पार्टीहरू विभाजनको दिशामा अघि बढेको हो। अब हो, यो निश्चित रूपमा ध्रुवीकरण देखा परेको छ। तथापि सबैभन्दा जटिल अवस्थामा अहिले संसद प्रतिनिधि सभा देख्छु म। प्रतिनिधि सभामा बैठक अवरोध गर्दै आएको नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेर पनि
उसले अहिले राम्रो भूमिका निर्वाह गरिरहेको मान्नुपर्दछ। आगामी फागुन 2 गते संसद बैठक तोकिएको छ, तर त्यो 2 गतेको बैठक पनि हाम्रो पार्टीको आन्तरिक कार्यक्रमले गर्दा हामी बैठक स्थगन गर्न अनुरोध गर्छौं भनेर नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले निवेदनै लेखेर दिनुभएको छ भन्ने कुरो बुझिएको छ। सम्भवतः फागुन 2 गते पनि प्रतिनिधि सभाको बैठक बस्ने अवस्था छैन। अब पार्टीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि एमसीसी का पक्षधर रहँदै आएका र महाधिवेशनमा पराजित व्यक्तित्व कमल थापाले छुट्टै पार्टी दर्ता गर्ने अभियान सुरु गरिसक्नु भएको छ। जसपा डाक्टर बाबुराम भट्टराईले खुला रूपमा एमसीसी को वकालत गरिराख्नु भएको छ। उहाँ पार्टीभित्र एकल काटे बनिराख्नु भएको छ। उहाँ पनि पार्टीबाट अलग हुने अवस्थामा हुनुहुन्छ। उहाँसँग अहिलेसम्म साथै रहेका उहाँको नेतृत्वमा रहेका साथीहरू पनि धेरैजसो बाबुरामजीको एमसीसी को पक्षमा बोल्ने अभिव्यक्तिले टाढिने अवस्था भइरहेको छ। अब त्यो सँगै अघि तपाईले भनिसक्नुभयो नेकपा एमाले अहिले मझधारमा उभिएको छ। नेकपा एमालेमा पनि धेरै कमरेडहरू छन् त्यहाँ जसले एमसीसी सम्झौता पारित गर्नु हुँदैन, यो नेपाल राष्ट्रको हितमा छैन। यसको विपक्षमा नेपाली जनतामा एउटा अभिमत बनेको छ। नेपाली जनताको अभिमतको अपमान गरियो भने हामी चुनावमा जान सक्दैनौँ भन्ने विश्लेषण नेकपा एमाले भित्रका कमरेडहरूले पनि धेरैले गरिराख्नु भएको छ। केही आफूलाई सोनाम धन्ने नेता ठान्ने एमाले पार्टीका केही व्यक्तिहरू जसले अमेरिकाको दलाली नगरेर छोडिरहेका छैनन्, त्यस्ता व्यक्तिहरू तिनीहरूको नाम लिएर समय बर्बाद नगरौँ भन्छु म। त्यस्ता पात्रहरू जसले यो सम्झौताका वास्तविक शर्तहरूलाई अध्ययन गरेका छैनन्, उनीहरूले लीलामणि पोखरेलबाट भर्खरै सार्वजनिक भएको पुस्तिका अध्ययन गरेपछि धेरै कुरा बुझ्थे। एमसीसी सम्झौताका धेरै शर्तहरू छन्, ती शर्तहरू पनि उल्लेख गरेर साध्य छैन। सबैभन्दा घातक शर्त नेपालमा उत्पादित विद्युत भारतको गोरखपुरमा लगेर भण्डारण गरिने भनेर भनिएको छ। यो नेपालको हितमा कहाँनेर छ? यो नेकपा एमालेका एमसीसी भक्तहरूले बुझ्नुपर्ने आवश्यकता हो। नेपालमा जलस्रोत सम्बन्धी जलसम्पदा सम्बन्धी योजना तर्जुमा गर्दा भारत सरकारको अनुमति लिनुपर्ने यो सार्वभौम सत्ता सम्पन्न देशको निम्ति यो कति स्वाभाविक हुन्छ? यसले नेपालको सार्वभौम सत्ता हस्तक्षेप गर्छ कि गर्दैन? यसले भारतको उपनिवेशको रूपमा नेपाललाई स्थापित गर्छ कि गर्दैन? यो बुझ्नुपर्ने कुरा हो। त्यसकारण नेकपा एमाले भित्रका एमसीसी पक्षधरहरू निश्चित रूपमा एमसीसी विरोधीहरूका बीचमा लज्जित भएर बस्नुपर्ने अथवा बाहिरिनुपर्ने अवस्था त्यहाँ पनि विकसित हुन्छ जस्तो लाग्छ मलाई। नेकपा माओवादी केन्द्रको कुरा गर्ने हो भने अध्यक्ष प्रचण्ड स्वयं, मैले सरसर्ती प्रचण्डले र शेरबहादुर देउवाले जो प्रतिबद्धता पत्र भनेर पठाउनु भएको छ एमसीसी बोर्डलाई, त्यो जबसम्म सार्वजनिक भएको थिएन तबसम्म त्यसमा के लेखिएका थिए भन्ने कुरा जानकारी हुने कुरा पनि भएन। तर त्यो सम्झौतामा, त्यो प्रतिबद्धता पत्रमा सम्झौताका विभिन्न शर्तहरू बारेमा प्रतिबद्धता व्यक्त गरेको मैले महसुस गरिन। एक ठाउँ चुक्नु भएको छ उहाँहरू। सम्झौता नेपालको हितमा छ, हामी स्वीकार गर्छौँ भन्नुभएको छ। तर जहाँसम्म पारित गर्ने कुरा छ, पारित गर्ने सवालमा उहाँहरूले 4-5 महिना समय चाहियो। हामीले यसको पक्षमा केही स्पष्ट गर्नुपर्ने अवस्था छ भन्ने कुरा गर्नुभएको छ। त्यसलाई धेरै नकारात्मक रूपमा अर्थ्याउनु पर्ने आवश्यकता पनि छैन। प्रधानमन्त्री शेरबहादुर देउवा पनि गम्भीर बनिरहनु भएको छ भन्ने कुरा आफ्नै पार्टीभित्र पनि उहाँहरूले छलफल चलाउनु भएको छ। नेपाली कांग्रेसभित्र पनि, भलै नेपाली कांग्रेसभित्र पनि दुईमत देखिएको छ।
डाक्टर प्रकाश शरण महत, डाक्टर रामशरण महत, जो व्यक्तिहरू पहिलेदेखि नै यो एमसीसी सम्झौताको पक्षमा वकालत गर्दै आउनुभएको थियो, उहाँहरूले वकालत गर्नु स्वाभाविक हो। अहिलेका सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, जसले एमसीसी सम्झौतामा दस्तखत गरेका हुन्, उनले एमसीसीको पक्षमा वकालत गर्नु स्वाभाविक हो। तथापि उहाँहरूले पनि अध्ययन गर्ने र एमसीसीका शर्तहरूलाई राम्रोसँग बुझ्ने हो भने झस्किनुपर्ने अवस्था छ। भोलि नेपालै रहेन भने कहाँ जाने, यो गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। अहिले अमेरिकाले युक्रेनको अवस्था के गराइरहेको छ, एकातिर रुसको घेराबन्दी, अर्कोतिर अमेरिकाको घेराबन्दीमा छ रुस। ताइवानमा अमेरिकाले के गराइरहेको छ, ताइवानको अवस्था पनि त्यस्तै हुने अवस्था सृजना भइरहेको छ। नेपालको अवस्था के हुने हो, अफगानिस्तानबाट अशरफ घानी अफगानिस्तान छोडेर हिँड्ने बेला उनको हालत के भयो, अमेरिकाले त सुरक्षा गर्न सकेन। त्यही अशरफ घानीको हालत भोलि यहाँका शेरबहादुर देउवा, रामशरण महत, प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की अथवा जो जति व्यक्तित्वहरू एमसीसी सम्झौताको पक्षमा ती राष्ट्रघाती प्रावधानहरूको वकालत गर्दै हिँड्नु भएको छ, उहाँहरूले ध्यान दिनुपर्ने कुरा छ। ध्रुवीकरण निश्चित रूपमा भइरहेको छ। यो ध्रुवीकरणले निसन्देह एमसीसीका पक्षधरहरूलाई सुरक्षित संरक्षित रहन दिने छैन। उनीहरूका विरुद्धमा देश बिल्कुल आक्रामक हुनेछ भन्ने कुरा उहाँहरूले बुझ्न जरुरी छ। ज्योति, तपाईँले यसो भन्दै गर्दा एउटा ध्रुवीकरणको कुरा त यो छँदैछ, त्यो देखिएको छ चित्र। सँगसँगै अझै पनि पुष्पकमल दाहाल प्रचण्डजीले एमसीसी बारे नेकपा एमालेको धारणा बुझ्न नसकेको जस्तो खालको एउटा त्यस्तो खालको समाचारहरू पनि बाहिरिएका छन्। अहिले पनि उहाँ ओलीजीलाई सोध्दै हुनुहुन्छ एमसीसी बारे तपाईँको के हो भनेर सोध्नुभयो टेलिफोन संवादमा। ओलीले पनि त्यही अनुसारको वचन फर्काउनु भयो। ओलीलाई गलत्याएर 4 महिनाको समय दिनुहोस्, हामी गर्छौँ भनेर पत्र लेख्नु भएको रहेछ। अब गर्नुहोस्, म छैन, तपाईँहरूको बहुमत पुग्छ भनेर ओलीले पनि यस्तो घुर्की धम्कीको भाषा प्रयोग गरिराखेका छन् प्रचण्डमाथि भन्ने खालका कुराहरू पनि आइरहेका छन्। एउटा राष्ट्रिय सवाल हो एमसीसीले उत्पन्न गरेको विषय भन्ने कुरालाई मान्ने हो भने ओलीको त्यो भूमिकालाई कसरी लिने र अहिले प्रचण्ड नेकपा एमालेको एमसीसी बारेको धारणा के हो भन्ने कुरामा अझैसम्म पनि अनभिज्ञ छन् भन्ने कुरा यो कति पत्यार गर्न लागेको कुरा हो। यो संवाद र यसले उत्पन्न गरेका समाचारहरू र बाहिर आएका कुराहरूले के सङ्केत गर्छ? यो सबै कुरा म त के देख्छु भने स्पष्ट रूपमा यो अमेरिकाको दबावले खेलिरहेको छ। यो अमेरिकी दबावकै परिणाम हो। यो अब हिजो मात्रैको कुरा, हिजो भन्नाले अब बिहिबारको दिन प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली तीनैजनासँग अमेरिकाका उपविदेश मन्त्री डोनाल्ड लूले फोन संवाद गरेको कुरा बाहिरियो। फोन संवादमा एमसीसी सम्झौतालाई नै केन्द्रबिन्दु गराएर छलफल गरियो। जसरी पनि पास गर किन भनिरहेको छ अमेरिकाले, यसैबाट बुझ्न सकिन्छ यो नेपालको हितमा छैन। नेपालको हितमा नहुँदै पनि यी तीनजना नेताहरू यसलाई पास गर्ने कि नगर्ने भनेर स्पष्ट आफूलाई स्पष्ट पार्न नसक्नुको कारण के हो भनेपछि अमेरिकाको दबाव विरुद्ध जाने हो भने सद्दाम हुसेन बनाइएला कि, सुलेमानी बनाइएला कि, ओसामा बिन लादेन बनाइएला कि, अमेरिकाले त्यो एउटा उदाहरण प्रस्तुत गर्दै आइरहेको छ। त्यही उदाहरण आफू पनि बनिन्छ कि भन्ने त्रासले उहाँहरूलाई आतंकित बनाइरहेको देख्छु म। स्पष्ट कुरा के हो भने अमेरिकाले जबरजस्तीपूर्वक यसलाई पारित गर भनेर पटक पटक अवधि दिन्छ, अवधि तोक्छ। यो मितिभित्र सन् 2021 को अप्रिलमा होइन र यसको अन्तिम अवधि भनेको सक्यो। त्यसपछि फेरि अवधि थप्यो, फेरि कता भदौतिर भन्थ्यो। फेरि नेपालको मितिमा हेर्दाखेरि भदौमा अन्तिम मिति अब फिर्ता हुन्छ भन्ने कुरा आइरहेको थियो। त्यो पनि टर्यो। फेरि फेब्रुअरी 1 भन्दै आयो, फेब्रुअरी 1 पनि टर्यो।
अब फेब्रुअरी 28 भनिरहेछ। फेब्रुअरी 28 पनि टर्छ। फेब्रुअरी 28 टर्यो भने अमेरिकाले फेरि म्याद थप्छ। यो मितिभित्र गर्यो भने गर्यो, गरेनौ भने हामी फिर्ता गर्छौँ भन्छ। फेरि पनि त्यो बाहेक विकल्प छैन। नेपालका नेताहरूले खुलेआम रूपमा यो पारित गर्न सक्ने अवस्था छैन। मैले भनिहालेँ, प्रधानमन्त्री शेरबहादुर देउवाले टेबल गर्न सक्ने अवस्थै छैन। कसरी गर्ने? नेपाली काङ्ग्रेस भित्रै एकमत छैन। नेपाली काङ्ग्रेस भित्रका सांसदहरू बीचमा एकमत छैन। एमसीसी सम्झौता नेपालको हितमा छैन। यो राष्ट्रघाती प्रावधानहरूले भरिएको सम्झौता स्वीकार गर्न हुँदैन भन्ने तमाम विद्वानहरू छन् नेपाली काङ्ग्रेसभित्र पनि। त्यसकारण उनीहरूले हुन दिनेवाला छैनन् शेरबहादुर देउवाजीलाई। प्रचण्डजी आफै स्पष्ट हुनुहुन्छ। उहाँले यो हितमा छैन भन्ने कुरा पछिल्लो चरणमा आएर अभिव्यक्तिहरू दिइराख्नु भएको छ, सुनिरहेको छु मैले। उहाँले विभिन्न अन्तर्वार्ताहरूमा स्वीकार गर्नुपर्छ, यो पारित गर्नुपर्छ, नेपालको हितमा छ, विकास योजना हो भनिराख्नु भएको थियो केही दिन पहिलेसम्म। तर अब बुझ्नुभयो, छर्लङ्ग भयो उहाँलाई पनि। उहाँका अत्यन्त निकट मित्र हुनुहुन्छ वामदेव गौतम। उहाँले फिर्ता गर्ने भनिसकेपछि प्रचण्डलाई पनि त्यो फिर्ता गराउने दबाब परिरहेको छ। प्रचण्डले अमेरिकाको दबाब मान्ने कि आफ्नो पार्टीका कमरेडहरूको दबाब मान्ने अथवा नेपाली जनताको दबाबलाई स्वीकार गर्ने? शेरबहादुर देउवाको अगाडि पनि त्यही उपस्थित हुन्छ कुरा। उहाँले अमेरिकाको दबाब, म धेरै दबाबमा परेँ भन्ने कुरो त उहाँले खुलासा गरिसक्नु भएको छ नि। उहाँले दबाबमा परेँ भन्नुको कारण के त? नेपालको अहितमा हुँदाहुँदै पनि, मैले गर्न नचाहँदै पनि अमेरिकाको ज्यादै दबाब आयो भन्ने अभिव्यक्ति होइन र? त्यो प्रश्न छ। त त्यो दबाब झेल्न बाध्य हुनु परिरहेछ उहाँलाई पनि अहिले प्रधानमन्त्रीको हैसियतबाट। किन त भनेपछि त्रास, आतंक छ। त्यसले गर्दा विश्वव्यापी रूपमै नेपाल जस्ता देशहरूमाथि सत्ता, नेपाल जस्ता देशहरूका शासकहरूमाथि आतंकको सृजना गर्न अमेरिकाले पूर्ण रूपमा आतंककारी भूमिकामा आफूलाई प्रस्तुत गरिराखेको छ। पाण्डेजी, यसरी भन्दै गर्दा अब गठबन्धनभित्र पनि एउटा खालको दरार उत्पन्न हुने हो कि भन्ने, पार्टीकै बैठक चलाउन नसक्ने स्थितिमा पुग्नुभयो प्रचण्डजी भन्ने खालका आलोचनाहरू आउन थालेका छन्। अब प्रचण्डजीको भित्र मनसाय एमसीसी नगर्ने नै हो भन्ने खालको व्याख्या पनि हुँदै गरेको छ। किनभने प्रचण्डले त्यो हस्ताक्षर गरेर प्रतिबद्धता व्यक्त नगरेको भए त अहिले अस्ति नै पास भइसक्थ्यो। अहिलेसम्म रोकेकै प्रचण्डले हो। यसरी तर्कहरू पनि आइराखेका छन्। यो एउटा पाटो छ। तर अब यो गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ? यो गठबन्धन कसरी अगाडि जान सक्छ होला? माधवजीले पनि एमसीसी विरुद्ध आन्दोलनमा जाने त भन्नुभएको छ। यो कति आधिकारिक कुरा हो त्यो आउन बाँकी छ। तर यस्तो खालको गठबन्धनमा विभिन्न खालको कुराहरू आइराखेको छ र अहिले प्रचण्डजी त्यही प्रतिबद्धताले मात्रै अप्ठ्यारो परिराखेको जस्तो पनि महसुस भइराखेको छ। अबको यात्रा गठबन्धन, यो सत्ता यात्रा, देउवाजीको निरन्तरता, यो कति सम्भव छ? यो कसरी जाने देखिन्छ बताउनु। अब 5 दलीय गठबन्धन भनेको चित्रबहादुर केसी लगभग स्पष्ट हुनुहुन्छ एमसीसीको सवालमा, पारित गर्न हुँदैन भन्नुभएको छ। उहाँको दल पनि गठबन्धनमा सामेल छ। प्रचण्डले पनि स्पष्ट गरिराख्नु भएको छ। उहाँले 4-5 महिना भनेर भन्नुको साथसाथै सञ्चार माध्यमहरू मार्फत सांसदहरूलाई सम्झाइनेछ, यताउति एमसीसीको पक्षमा लबिङ गरिनेछ, दुनियाँभरि प्रतिबद्धता गरिएको छ। तर एमसीसीको विपक्षमा पनि भइरहेका छन् लबिङहरू। एमसीसीको पक्षमा उहाँले लबिङ गर्ने भन्दै उहाँ आफै एमसीसीको विपक्षमा स्पष्ट हुँदै गइराख्नु भएको छ। उहाँ आफै प्रशिक्षित भइराख्नु भएको छ एमसीसी नेपालको हितमा छैन भन्ने कुरामा। उहाँको पार्टीका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलको पुस्तिका आजभोलि उहाँले पढ्दै हुनुहुन्छ। देव गुरुङले उहाँलाई पढाइराख्नु भएको छ। मात्र होइन, नेकपा माओवादी केन्द्रभित्रका धेरै देशभक्त कमरेडहरू हुनुहुन्छ। उहाँहरूले प्रचण्ड कमरेडलाई पढाइराख्नु भएको छ। त्यसकारण प्रचण्ड कमरेड पनि एमसीसी सम्झौताको पक्षमा खुला रूपमा प्रस्तुत हुन सक्नुहुन्न। उहाँले नेपाली जनताको जो अभिमत छ त्यो अभिमतको विरुद्धमा आफूलाई प्रस्तुत गर्न सक्नुहुन्न।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको तपाईँले अघि भनिसक्नुभयो। अब विरोध प्रदर्शनमा उत्रिने तयारी त्यो पार्टीले गरिरहेको छ। त्यही पार्टीका वरिष्ठ नेता हुनुहुन्छ झलनाथ खनाल, उहाँले त खुला रूपमा भनिसक्नु भएको छ कि एमसीसी सम्झौता कुनै हालतमा यथास्थितिमा स्वीकार गर्न सकिँदैन र अमेरिकाले संशोधन गर्न सकिँदैन। एकपटक सम्झौता भइसकेपछि त्यसलाई परिमार्जन गर्ने कुरा हुँदैन भनिसके हुनाले हामीले पनि फिर्ता लैजानुस् भनिदिने बाहेक विकल्प छैन भनेर भनिसक्नु भएको छ। भनेपछि अब सत्ता गठबन्धन भने को त? सत्ता गठबन्धनका नेताहरू बहुमतको निर्णय लागू हुने त होला के र त्यहाँ पनि। अब बाबुरामको पार्टी पनि फुटिरहेछ। उपेन्द्रले त अझ खुलेर एमसीसी सम्झौताको समर्थन गर्नुभएको छैन। त्यो पार्टीका जसपाका अध्यक्ष त उपेन्द्र नै हुन्। अझ बाबुरामजी त एउटा सङ्घीय परिषदको अध्यक्ष मात्रै हो। उहाँले आफूले नै भित्र्याएको एमसीसी सम्झौता भएको हुनाले र सायद अमेरिकासँग एमसीसी बोर्डसँग केही प्रतिबद्धता व्यक्त गरिसकेका हुनाले उहाँलाई बाध्यता पनि हुनसक्छ। त्यो बाध्यता अन्तर्गत उहाँले बोलिराख्नु भएको होला। कता कतै उहाँका ट्विटहरूमा हेर्दाखेरि एमसीसी सम्झौता वास्तवमै नेपालको अहितमै रहेछ कि क्या हो भन्ने खालको अभिव्यक्ति पनि उहाँले लेखेको देख्छु मैले। सायद उहाँले पनि बुझ्दै हुनुहुन्छ, उहाँ पनि प्रशिक्षित हुने क्रममै हुनुहुन्छ। अब प्रधानमन्त्रीकै कुरो गर्नुहोस्। सत्ता गठबन्धन दलहरूले अहिलेको सत्ता गठबन्धनको सबैभन्दा ठुलो नेता बनाएको भने प्रधानमन्त्री शेरबहादुर देउवाले म त दबाबमा परे है, के गर्ने हो भन्नुको मतलब के त? एमसीसी सम्झौता पारित गर्ने सवालमा त म सहमत छैन, तर बाध्यता आइलागेको छ, के गर्ने हो भन्ने कुरो प्रधानमन्त्रीले भनिराख्नु भएको छ भन्ने कुरो त स्पष्टै छ। अब सँगसँगै जाने अब यो गठबन्धनलाई टुटाएर शेरबहादुर देव अथवा नेपाली काङ्ग्रेसले र नेकपा एमाले मिलेर पारित गर्छन् कि भन्ने हो भने भोलि चुनावमा जान पर्दैन र जनताका म सकाउँछु चुनावमा जानै पर्ला। यदि नेकपा एमालेको गठबन्धनबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार बनाएर यो सम्झौतालाई पारित गरे भने नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ता नेताहरू गाउँमा प्रवेश गर्न पाउने छैनन्। यो स्पष्ट छ। गाउँ उनीहरूको निम्ति निषेध हुनेछ। 10 वर्षसम्म जो नेकपा माओवादीले जनयुद्ध गरेको थियो, त्यो जनयुद्धमा हतियार बोकेका पाखुराहरू यिनीहरूका मुखमा मोसो घस्न, यिनीहरूका हात काट्न के गर्न पर्ने हो, त्यति बेला यिनीहरूलाई दण्डित गर्नुपर्ने मैदानमा उत्रिनेछन् भन्ने कुरा स्पष्ट छ। जनतामा आक्रोश सृजना भइरहेको छ। जनतामा सृजना भइरहेको त्यो आक्रोशलाई कसैले रोकेर रोकिने छैन। हो, हुनसक्छ अमेरिकाले त्यो पक्षलाई आतंककारी घोषणा गरेर प्रतिबन्ध लगाउन खोज्ला। अफगानिस्तानमा जे गरेको थियो, तालिबानीहरूलाई आतंककारी बनायो, अमेरिकाले उत्पादन गरे त हो के र? यहाँ पनि अमेरिकाले आतंककारीहरू निर्माण गर्दैछ। एमसीसीका विरोधीहरू सबै आतंककारी बन्ने छन् भोलि अमेरिकाको व्याख्यामा, अमेरिकाको परिभाषामा। अमेरिकाले नेपालमा उसको परिभाषामा आतंककारीहरू जन्माउने दुष्प्रयास गरिराखेको छ। एमसीसी सम्झौतालाई जबरजस्तीपूर्वक यहाँ लागू गर्ने प्रयासबाट। त्यो प्रयासमा हिजो शेरबहादुर देउवाले ख्याल गर्नुपर्छ। जति बेला माओवादी जनयुद्धमा रहेका नेताहरूको टाउको काट्ने निर्देशन दिनुभएको थियो, उहाँले निर्णय गराउनु भएको थियो, त्यो बेला उहाँलाई पनि धनगढी हो कि कहाँनिर हो झन्डै झन्डै सिद्ध्याएका हुन् कि होइनन्। देश गृहयुद्धमा लाग्यो भने सडकमा निस्किन मुस्किल हुने रहेछ भन्ने कुराको दृष्टान्त त त्यो छँदैछ नि। त्यसकारण त्यसबाट पनि शेरबहादुर देउवाले बुझ्न जरुरी छ। केपी ओलीले पनि बुझ्न जरुरी छ हिजोको अवस्था के थियो, युद्धकालमा तपाईहरूको अवस्था के थियो, देशको अवस्था के थियो। त्यही अवस्थामा देशलाई फेरि घिसारेर लैजाने कि के गर्ने? देश त गृहयुद्धमा जान्छ। एमसीसी सम्झौता पारित गरियो भने त्यही दिनदेखि देश गृहयुद्धमा गयो भन्ने कुरा स्पष्ट रूपमा बुझे हुन्छ।
हवस् पाण्डेजी, समय दिनुभयो, संवेदनशील विषयमा कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। अहिलेको जल्दो बल्दो राष्ट्रिय विषयमा आफ्ना धारणाहरू राखिदिनु भयो। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई थप छुटेको के भन्न चाहनुहुन्छ? जी, अब थप दर्शकहरूलाई त भन्नुपर्ने खासै त केही छैन, तथापि जनतामा जुन किसिमको जागरुकता आइरहेको छ, राष्ट्रिय स्वाधीनताको जागरुकता, नेपालको राष्ट्रिय स्वाधीनतामाथि अमेरिकाले जुन ढङ्गबाट जबरजस्तीपूर्वक हस्तक्षेप गर्न खोजिरहेको छ, यो बेलामा नेपालका राजनीतिक दलका नेताहरूलाई खबरदारी गर्ने, सचेततापूर्वक खबरदारी गर्ने बेला आएको छ। अन्यथा भोलि हतियार बोकेर आपसमै लड्नुपर्ने अवस्था पनि देशभित्र सिर्जना हुनेछ। भोलिको त्यो दुर्भाग्यपूर्ण अवस्था विकसित हुनु अगावै नेताहरूलाई खबरदारी गरौँ। राष्ट्रिय स्वाधीनता विरुद्धको यो एमसीसी सम्झौता, नेपालको जलसम्पदा भारतको कब्जामा पुर्याउने दुराशय बोकेको यो सम्झौता, नेपालमा योजनाहरू तर्जुमा गर्दा भारतको सहमति अनुमति लिएर मात्र कार्यान्वयनमा जानुपर्ने प्रावधान बोकिएको यो सम्झौता, यस्तो सम्झौतालाई फिर्ता गराउन चौतर्फी रूपमा दबाब दिन जरुरी छ। हस् धेरै धेरै धन्यवाद। धन्यवाद मेरो पनि।